क्षितिज सुवेदी। यो क्लासमा ट्रान्सपोर्टेसनको प्रब्लम सल्भ गर्ने क्रममा छु। जुन यो प्रिभियस क्लासहरुमा हामीले इन्ट्रोडक्सन अनि त्यसपछि बेसिक टाइपको क्वेशनहरु सल्भ गर्दै थियौं। अब यही क्रममा म नेक्स्ट क्वेशन सल्भ गर्ने क्रममा छु र प्रिभियस क्लासको क्वेशनहरु सल्भ गरेको लिंक चाहिँ तल मैले डिस्क्रिप्सनमा प्रोभाइड गर्दै पनि राखेको छु है। भनेपछि अब यो क्वेशन सल्भ गर्दा यदि बेसिक कन्सेप्ट थाहा छैन भने हैन र ट्रान्सपोर्टेसन प्रब्लमको मिनिङ बुझेको छैन भने तल प्रोभाइड गरेको लिंकबाट चाहिँ यसको बेसिक इन्फर्मेसन है र कसरी क्वेशन सल्भ गर्छ त्यो बारेमा जानकारी लिनु होला। अब यो क्वेशन एक्जाममा सोधेको क्वेशन छ। मसँग यहाँ क्वेशनले के भनेको छ भने a company has 3 factories located at Kathmandu, Bhaktapur and Lalitpur and 4 distributor centers Pokhara, Parbat, Palpa and Butol भनेको छ with identical cost of production at the 3 factories. The only variable cost involves are transportation cost. The monthly production at the 3 factories is 5,000, 6,000 and 2,500 tons respectively. The monthly demand at 4 distribution center is 6,000, 4,000, 2,000 and 1,500 tons respectively. The transportation cost per ton from different factories to different center is given below भनेको छ। भनेपछि हामीलाई यहाँनेरि फ्रम काठमाडौँ, ललितपुर र भक्तपुर जसले चाहिँ सप्लाई गर्ने भो र 2 भनेको छ पोखरा, पर्वत, पाल्पा र बुटल जुन चाहिँ डिस्ट्रिब्युटर सेन्टर भो जसले चाहिँ गर्छ त डिमान्ड गर्छ। भनेपछि यहाँनेरि हामीले यसरी यो टेबलमा चाहिँ कस्ट दियो, माथि ल्याङ्ग्वेजमा चाहिँ डिमान्ड र सप्लाईको भ्यालु कुरा गर्यो। भनेपछि अब हामीसँग यहाँनेरि यसलाई हामीले यो टेबल बनायो भने के हुने भयो भन्दा काठमाडौँले कति सप्लाई गर्ने भयो त भन्दा काठमाडौँले 5,000 गर्ने भयो। ललितपुरमा भएको फ्याक्ट्रीले कति गर्ने भयो त 6,000 र त्यसपछि भक्तपुरमा भएकोले 2,500 टन्स गर्ने भयो। यो सप्लाई गर्ने भयो। त्यसपछि डिमान्ड चाहिँ कतिको हुने भयो त डिमान्ड पोखरामा हुने भयो 6,000 को, पर्वतमा हुने भयो पर्वतमा 4,000 को, पाल्पामा हुने भयो 2,000 र बुटवलमा हुने भयो 1,500 को। भनेपछि काठमाडौँमा 5,000, 6,000 र 2,500 गर्दा यो 13,500 र यो डिमान्ड पनि 13,500 भनेपछि यो ब्यालेन्स टाइपको भयो। भनेपछि अब यहाँनिर यसको सोल्युसन गर्दाखेरि हामीले पहिला सुरुमा मेन्सन गराएको थियौँ सिन्स के छ त डिमान्ड इज इक्वल टु सप्लाई, so it is balanced transportation problem. अब यो ब्यालेन्स भनेर मिनिङ बुझाएँ। अब यसपछि यो टेबललाई मैले कपी गर्दैछु अनि पछि कपी गर्दाखेरि यहाँ टेबलमा हामीसँग भएको चिज यसलाई कपी गरौँ। अनि पछि काठमाडौँ, ललितपुर र भक्तपुर काठमाडौँ, ललितपुर र भक्तपुर जुन यो सप्लाई गर्ने ठाउँ हो र त्यसपछि अब यहाँनिर हामीले डिमान्ड कसको छ त पोखरा, त्यसपछि हुन्छ पर्वत, त्यसपछि छ पाल्पा, यसपछि छ बुटवल। पछि यो डिस्ट्रिब्युटेड सेन्टर भयो जसको चाहिँ के छ त हामीसँग डिमान्ड छ। पछि अब काठमाडौँले सप्लाई गर्न सक्ने, ललितपुरले सप्लाई गर्न सक्ने र भक्तपुरले सप्लाई गर्न सक्ने हाम्रो ल्याङ्ग्वेजमा जुन दिएको थियो मैले यहाँनिर यसलाई टिपेर पनि राखेँ। भनेपछि अब यसको हुने भयो कस्ट भरौँ नि त है पहिला सुरुमा। भनेपछि काठमाडौँबाट पोखरा कतिको कस्ट छ त 3, त्यसपछि यहाँनिर 7, त्यसपछि 2, 2, 5, 5 र यो 7, 2, 4, 6, 3 र 5, 6, 3 र 5 भनेपछि सप्लाई गर्न सक्ने भयो कति त
सप्लाई गर्नु पऱ्यो 5000 6000 र 2500 त्यसै गरी यतापट्टि डिमान्ड हुने भयो 6000 त्यसपछि 4000 त्यसपछि यो पाल्पाको हुने भयो 2000 र बुटोलको हुने भयो 1500 यो साइड र साइड जोड्दाखेरि जुन साइड जोडे पनि उति हो 13500 को टोटल डिमान्ड र यो ब्यालेन्स टाइप हो अब हामी यसलाई सल्भ गरौँ प्रिभियस क्लासमा जस्तै यसको सप्लाई गर्दा अब हामीले सुरुवात गरौँ रो डिफरेन्सबाट रो डिफरेन्स त्यसपछि यो साइडमा हामी कलम डिफरेन्स राख्छौँ अब यो यदि कसरी यसलाई चाहिँ अब डिट्रिब्युट गर्छौँ त हामी एलोकेट गर्छौँ भनेर यदि डिटेल आइडिया चाहिन्छ भने चाहिँ है अहिले 1 by 1 स्टेपको चाहिँ एक्सप्लेन गरेको छु जुन प्रिभियस क्लासमा त्यसको लिङ्क मैले तल प्रोभाइड गरिदिएको छु यसमा चाहिँ अब म यो क्वेसन सल्भ गर्छु अलिकति फास्ट गर्छु यो प्रिभियस क्लासभन्दा भनेपछि यसमा रो डिफरेन्स निकाल्दा सबभन्दा सानो 2 र त्यसपछिको सानो कति छ त 3 भन्दा सबभन्दा सानो 2 र 3 भनेपछि दुईटा बीचको डिफरेन्स भनेको 1 त्यसपछि यसमा सबभन्दा सानो कति छ त यसमा सबभन्दा सानो 2 छ र फेरि त्यसपछि सेकेन्ड सानो पनि 3 छ भनेपछि त्यसको डिफरेन्स पनि 1 यसमा सबभन्दा सानो 2 र त्यसपछि सानो 4 छ भनेपछि यसको डिफरेन्स 2 यसबाट रो डिफरेन्स आयो यसबाट कोलम डिफरेन्स निकाल्नु यो आन्सर भनेपछि हामीले कस्टको मात्र गर्ने है यो जुन कस्ट छ कस्ट मेट्रिक्स यो बिचको यसबाट मात्र गरियो जुन मैले प्रिभियस क्लासमा नि मेन्सन गरेको थिएँ भनेपछि यहाँ सबभन्दा सानो 2 त्यसपछि 3 छ भनेपछि डिफरेन्स 1 यसमा सबभन्दा सानो 2 त्यसपछि 5 भनेको डिफरेन्स 3 भयो यसमा सबभन्दा सानो 2 र त्यसपछिको सबभन्दा सानो भनेको 4 2 भयो यसमा सबभन्दा सानो 3 र त्यसपछि 5 छ भनेपछि यो 2 भयो अब हामी के गर्छौँ यो रो डिफरेन्स र कलम डिफरेन्स निकाल्यौँ यसपछि अब सबभन्दा ठुलो भ्यालु हेर्छौँ सबभन्दा ठुलो भ्यालु यसमा है यो 1 2 सरी 1 1 2 1 3 2 2 मा सबभन्दा ठुलो भ्यालु हो 3 पछि यो ठाउँबाट डिस्ट्रिब्युट सुरुवात गर्छौँ र यसको लिस्ट कस्टमा जान्छौँ लिस्ट कस्ट भनेको 2 5 र 5 यो कोलमतिरबाट हेर्नु पर्यो अब किनभने यो छ 2 5 र 5 भनेपछि सबभन्दा सानो 2 छ भनेपछि अब काठमाडौँले मागिरहेको छ कति काठमाडौँले सप्लाई गर्न सक्छ 5000 भनेपछि यो काठमाडौँ र पर्वतको इन्टरसेक्सन भयो भनेपछि काठमाडौँले सप्लाई गर्न सक्छ 5000 पर्वतले माग्छ 4000 भनेपछि पर्वतले 4000 सानो चाहिँ भ्यालु गरेर बस्छ यहाँनिर किनभने काठमाडौँले 4000 पर्वतलाई सप्लाई गर्यो पर्वतको अब डिमान्ड सक्यो भनेपछि यो अगायो है भनेपछि पर्वत अगायो काठमाडौँले 5000 सप्लाई गर्न सक्ने ठाउँमा उसले 4000 सप्लाई गर्यो भनेपछि बाँकी अब कति उसँग बच्यो 1000 स्टिल उसले सप्लाई गर्न सक्छ यसै गरी फेरि यही काम दोहोऱ्याउनु पर्यो भनेपछि 3 अब काठमाडौँको लागि सबभन्दा सानो 3 र त्यसपछि सेकेन्ड सानो कति छ 6 भनेपछि 3 र 6 को डिफरेन्स 6 - 3 भनेको 3 त्यसपछि 2 र 3 भनेपछि 2 र 3 3 - 2 भनेको 1 है हामी यहाँनिर कसरी डिफरेन्स निकाल्छौँ रो डिफरेन्स र कलम डिफरेन्स सबभन्दा सानो भ्यालु र त्यसपछि सेकेन्ड सानो भ्यालु दुईटा बिचको डिफरेन्स हो भनेपछि यो ठाउँमा सबभन्दा सानो 2 र त्यसपछि सानो भ्यालु भनेको 4 भनेपछि यो पनि 2 भयो यसरी यसमा 3 7 र 2 मा सबभन्दा सानो 2 र 3 भनेपछि 1 यो त ड्यास यो आउट भइसक्यो प्रिभियस क्लासमा जस्तै अब यहाँनिर के भइसक्यो 7 2 4 भनेपछि सबभन्दा सानो 2 त्यसपछि 4 2 भयो यसमा सबभन्दा सानो 3 र 5 भनेपछि यो 2 भयो अब हामी हाइएस्ट भ्यालु हेर्दाखेरि हाम्रो लागि हाइएस्ट यहाँनिर डिफरेन्स 3 को आयो यसबाट गर्दा सबभन्दा लिस्ट कस्ट कति छ त लिस्ट कस्ट 3 छ भनेपछि यो 3 को ठाउँको सबभन्दा सानो 3 थियो होइन यो 3 को कलम हुन्छ अब काठमाडौँ र पोखराको भयो यहाँनिर काठमाडौँले सप्लाई गर्न सक्छ 1000 बाँकी 1000 मात्र जोसँग पोखराले मागिरहेको छ कति 6000 भनेपछि काठमाडौँले सप्लाई गर्ने भयो पोखरालाई 1000 भनेपछि काठमाडौँ रित्यो भनेपछि यो 0 अब पोखरामा स्टिल कति चाहिन्छ 5000 को डिमान्ड हुन्छ उसको किनभने 6000 चाहिन्थ्यो 1000 मात्र पाइरहेछ भनेपछि अब यो कन्डिसन पछि फेरि रो डिफरेन्स निकालौँ अब यो त क्यान्सल आउट भइसक्यो भनेपछि अब यो स्टेपमा यो ड्यास त्यसपछि यो 7 2 र 3 मा फेरि बाँकी छ त्यही 2 र 3 1 भयो यो ठाउँमा 2 4 र 5 छ भनेपछि यो ठाउँमा बाँकी भयो 2
यसै गरी अब यो ठाउँमा हामीले हेऱ्यौँ भने 7 र 2 भनेको अब यहाँ 5 7 - 2 यसमा 2 र 4 मात्र बाँकी छ भनेपछि 2 र 4 निस्क्यो यो त ड्यास भ्याल्यु यो 2 भइहाल्यो यो 5 र 3 र 5 चाहिँ यो पनि 2 हाइएस्ट भ्याल्यु भनेको कति भयो त हाइएस्ट भनेको 5 भयो भनेपछि अब यसको लिस्ट कस्टमा जाँदा यहाँ भक्तपुरबाट पोखरा भक्तपुर र पोखराको दुईटाको इन्टरसेक्सन ठाउँमा पर्यो यसबाट हेर्नु पर्यो भक्तपुरले सप्लाई गर्न सक्छ 2500 पोखराले मागिरहेको छ अझै 5000 भनेपछि सानो चाहिँ बस्यो यहाँ 2500 भक्तपुरले 2500 भन्दा धेरै सप्लाई गर्न सक्दैन किनकि उसको क्यापेसिटी पनि त्यति छ भनेपछि यो 0 भयो यो आउट भयो अझै पोखरालाई कति चाहिरहेको छ 5000 मा 2500 मात्र पायो भनेपछि उसले 2500 अझै मागिरहेको छ फेरि निकालौँ रो डिफरेन्स यो ड्यास 2 र 3 भनेपछि यो 1 यो ड्यास जुन आउट भयो त्यो ड्यास भइहाल्यो अब यसमा 7 मात्र बाँकी छ एउटा मात्र बाँकी छ यसमा यो पनि क्यान्सल भइसक्यो यो पनि क्यान्सल 7 त्यसपछि यसमा 2 मात्र बाँकी छ यसमा 3 मात्र बाँकी छ डिफरेन्स निकाल्ने कुरै भएन भनेपछि हुन्छ त्यही अब हाइएस्ट 7 भयो यसको लागि लिस्ट कस्ट भने पनि यही हो बाँकी नै एउटा मात्र छ भनेपछि ललितपुरले सप्लाई गर्न सक्छ 6000 पोखराले मागिरहेको छ कति मात्र 2500 मात्र भनेपछि सानो चाहिँ बस्ने हो 2500 लिन्छ पोखराले यो 0 भयो भनेपछि यो क्यान्सल भयो अब यो ठाउँमा बाँकी रहने भयो कति त यो ठाउँमा 3500 बाँकी रहने भयो 2500 गयो 6000 बाट 2500 गइसकेपछि 3500 बाँकी रह्यो फेरि निकाल्नु रो डिफरेन्स निकाल्दाखेरि यो ड्यास यसमा 1 यसमा 4 र 5 यो पनि गइसक्यो यो ड्यास यो ठाउँको लागि कुरा गर्यो भने यो ड्यास यसमा 2 यसमा 3 किन यसमा 2 मात्र बाँकी छ यसमा 3 मात्र बाँकी छ डिफरेन्स निकाल्नु हाइएस्ट कति भयो 3 भयो यसको लिस्ट कस्ट जाँदा कति भयो 3 3500 ललितपुरले सप्लाई गर्न सक्छ 3500 स्टिल बुटोले मागिरहेको छ 1500 मात्र भनेपछि 1500 लियो यसले सानो चाहिँ डाटा बस्यो यो 0 भयो भनेपछि यो आउट अब यहाँ बाँकी छ कति त अब यसले सप्लाई गर्न सक्छ 2000 3500 मा 1500 सप्लाई गरिदिइसक्यो भनेपछि अब रिमेनिङ लास्ट एउटै मात्र हो के हुन्छ यसलाई लेखिरहनु जरुरत छैन अब रो डिफरेन्स किनभने लास्टको बाँकी हो 2 नै हो जता हेर्दा पनि त्यही पर्ने हो 2 भनेपछि ललितपुरले सप्लाई गर्न सक्छ 2000 पाल्पाले मागिरहेको छ 2000 भनेपछि लास्टमा मिल्यो कुरा है भनेपछि 2000 सप्लाई गर्यो यो पनि 0 भयो यो पनि 0 भनेपछि यो पनि क्यान्सल आउट भयो यो पनि क्यान्सल लास्टमा यसरी क्यान्सल आउट हुन्छ पछि यो भयो हामीले निकाल्यौं के भन्दा यो इनिशियल बेसिक फिजिबल सोलुसन निकाल्यौं हामीले यो 1 नम्बरमा इनिशियल बेसिक फिजिबल solution by using Vogel approximation method अब हामी के निकाल्नु इनिशियल कस्ट कति हुन्छ त निकाल्नु इनिशियल कस्ट कसरी निस्किन्छ भन्दा अब यहाँनेरिको डाटा के काठमाडौँबाट पोखरामा 1 युनिट पठाउन 3 रुपैयाँ खर्च लाग्छ कति युनिट पठाइरा छ 1000 भनेपछि 3 * 1000 यसै गरी काठमाडौँबाट पर्वतमा पठाउन 1 युनिटको 2 रुपैयाँ खर्च लाग्छ भनेपछि यहाँ कति छ त 4000 युनिट पठाइरहेछ प्लस यहाँ ललितपुरबाट पोखरा पठाउँदा 7 को खर्च लाग्छ 1 युनिटको हामीले पठाइरहेछ 2500 यहाँ ठाउँ 2 * 2000 3 * 1500 त्यसपछि प्लस 2 * 2500 यो मल्टिप्लाई गर्दाखेरि 4200 हुन्छ 42000 सरी 42000 भयो अब यो कस्ट हामीले निकाल्यौं इनिशियल कस्ट हो यो है भनेपछि इनिशियल कस्ट अब यो 42000 छ भन्दा मिनिमम भ्यालु हो भनेर आयो यसरी हेर्दा चाहिँ तर यो हो कि होइन त यो फर्दर अझै टेस्ट गर्न बाँकी छ जुन अप्टिमालिटीले टेस्ट गरेको हामीले प्रिभियस क्लासमा पनि गरेका थियौं हैन भनेपछि अप्टिमालिटी टेस्ट मोडिफाइड डिस्ट्रिब्युसनबाट टेस्ट गर्छौं हामी भनेपछि अब यहाँ नेरि सेकेन्ड नम्बरमा डिजेनरेसी टेस्ट गरौँ डिजेनरेसी टेस्टमा के हुन्छ प्रिभियस क्लासमा पनि गरेका थियौं m + n - 1 = नम्बर अफ अकुपाइड सेल m भनेको रो भनेपछि रो अहिले 1 2 3 तीनवटा रो छ प्लस कलम भनेको 1 2 3 4 चारवटा कलम छ -1 = अकुपाइड सेल भनेको जुन जुनमा एलोकेट भएको छ यो अकुपाइड 1 2 3 4 5 6
भनेपछि 3 र 4 7 -1 भनेपछि 6 इक्वल्स टु 6 भयो. सो इट इज द condition of non-degeneracy. डिजेनरेसी भयो भने के गर्ने, यसको छुट्टै क्लास बनाउँछु म है. भनेपछि अब यहाँनिर डिजेनरेसी टेस्ट गऱ्यौँ. अब हामी जान्छौँ अप्टिमालिटी टेस्ट. अप्टिमालिटी टेस्टमा हामी मोडिफाइड डिस्ट्रिब्युसन युज गरेर अप्टिमालिटी टेस्ट गर्छौँ. भनेपछि फर optimality test using modified distribution MODI method. मोडिफाइड डिस्ट्रिब्युसनबाट हामी अप्टिमालिटी टेस्ट गर्छौँ. भनेपछि यो निकालेको एन्सर ठिक छ कि छैन भनेर हेर्ने काम, जुन हामीले प्रिभियस क्लासमा मैले यसको मिनिङ त बुझाइसकेको छु कसरी गर्ने भनेर. भनेपछि यसमा चाहिँ लुप बन्ने हिसाबको क्वेसन गराएको मैले है. प्रिभियस क्लासमा चाहिँ यो अघिल्लो पार्टको क्वेसनमा चाहिँ डाइरेक्ट अप्टिमल भएको थियो. अब यो केसमा हेरौँ हुन्छ कि हुँदैन है. भनेपछि अब यहाँनिर फर्स्टमा के गर्छौँ त हामी कस्ट मेट्रिक्स निकाल्छौँ. कस्ट मेट्रिक्स फर अकुपाइड सेल. भनेपछि अब अकुपाइड सेल भनेको कुन हो त भन्दा जुन जुन ठाउँमा यो एलोकेट भएको थियो त्यसलाई अकुपाइड सेल भन्ने हो हैन. यहाँ पनि मैले कुरा गरेको थिएँ. भनेपछि अब कस्ट मेट्रिक्स निकालौँ. कस्टको कुरा गरेको छ भनेपछि हामीले अब यहाँ लिने कस्ट हो है. भनेपछि कस्ट लियौँ. कसरी लिन्छौँ भन्दा यसको कस्ट 3 रुपिस 3, यसको कस्ट 2, यो बाँकी ड्यास, यो पनि ड्यास किनभने यो अकुपाइड होइन. यो 7, यो ड्यास किन अकुपाइड होइन, यो 2, यो 3, त्यसपछि 2, त्यसपछि यो ड्यास ड्यास, यो पनि ड्यास किनभने हामीले अकुपाइडलाई मात्र गर्ने है. अब यति भइसकेपछि हामीले यसलाई यतापट्टिको आरआई भनेर मान्ने सिकाएको थिएँ, यतापट्टिको सिजे. भनेपछि फर्स्ट कोलम C1, यो सेकेन्ड कोलम C2, यो थर्ड कोलम C3 र यो फोर्थ कोलम C4. यो फर्स्ट रो R1, यो R2 र यो R3. भनेपछि अब यहाँनिर हामीले के गर्नु पर्यो, यो R1 R2 R3 C1 C2 C3 र C4 को भ्यालु निकाल्नु पर्यो. यसको लागि मैले कसरी भनेको थिएँ भन्दा सबभन्दा जुनसुकैले जस्तै R1 R2 R3 अथवा C1 C2 C3 C4 जुनलाई 0 लिँदा पनि हुन्छ, एउटालाई 0, यसलाई R1 लाई 0 लिए पनि भयो, R2 लाई 0 लिँदा नि हुन्छ, R3 लाई 0 लिँदा नि हुन्छ, C1 लाई 0 अथवा C2 लाई 0 जुनसुकैलाई लिँदा पनि हुन्छ यहाँनिर. तर सजिलो चाहिँ कुन बेला हुन्छ भने सबभन्दा धेरै अकुपाइड भएकोलाई लियो भने, मोस्ट अकुपाइडलाई लियो भने त्यो बेला सजिलो हुन्छ भने. यो फर्स्ट रोमा 2टा मात्र अकुपाइड छ, सेकेन्डमा 3टा अकुपाइड छ, यसमा एउटा मात्र अकुपाइड छ. यता हेर्नु 3टा अकुपाइड छ, यहाँ एउटा अकुपाइड, यो एउटा अकुपाइड, यो एउटा अकुपाइड. यसलाई 0 लिए पनि सजिलै हुन्छ अथवा यसको सट्टा यसलाई 0 लिए पनि सजिलै हुन्छ. त्यो किन भन्दा जतातिर धेरै 0 हुन्छ, सरी जतातिर धेरै अकुपाइड भएको छ त्यतातिर 0 लिने, बाँकी भ्यालु छिटो निस्किन्छ भन्ने कन्डिसन मात्र हो. अब प्रिभियस क्लास पनि के कुरा गरेको थियो भन्दा यो भित्रको भ्यालु कसरी आउँछ भन्दा बाहिरको जोड्दाखेरि भित्रको भ्यालु आउँछ. जस्तै यो 3 कसरी आउँछ भन्दा 3 को सिधा तल C1, यसको सिधा यता R1 भनेपछि R1 र C1 जोड्दा यो 3 आउँछ. यो 2 कसरी आउँछ, यो 2 भनेको R1 र C2 जोड्दा आउँछ. यो कसरी आउँछ, यो 2 C3 र R2 जोड्दा आउँछ. यो कसरी आउँछ 3 R2 र C4 जोड्दा आउँछ. यसरी आउने हो भ्यालु. अनि यसको भ्यालु हामीले 0 राखिसक्यौँ भनेपछि त 0 प्लस कति जोड्दा 7 हुन्छ त, किनभने यो 7 कसरी आउँछ C1 प्लस R2 गर्दा 7 हो. C1 प्लस R2 भनेपछि C1 को भ्यालु थाहा छैन, R2 त 0, C1 भनेको त्यहाँ 7 भनेपछि यो 7 हुनु पऱ्यो. यो ठाउँको लागि कुरा गरौँ न, किन यसको सिद्धाको निस्किन्छ पहिला है. यहाँ 2 छ, यहाँ C3 कति हुनु पऱ्यो त, C3 प्लस R2 गर्दा कति हुनु पऱ्यो, 2 हुनु पऱ्यो. C3 प्लस भनेपछि C3 प्लस R2 भनेको 0, C3 इक्वल्स टु 2 भनेपछि यो 2 भयो. यो पनि त्यसै गरी C4 प्लस R2 गर्दा कति आउँछ 3 आउनु पऱ्यो. भनेपछि C4 थाहा छैन, यो त 0 भनेपछि यो 3 भनेपछि C4 इक्वल्स टु 3. एउटालाई 0 मानेपछि त्यो अकुपाइड भएको रोको अथवा कलमको एउटा मान्छे अब बाँकी सिधै आउनुभयो डाइरेक्टली. जस्तै यो 7 प्लस 0 7, 2 प्लस 0 2,
3 + 0 3। अब आइसकेपछि अझ अरू पनि निकाल्छ मलाई, R1 निकाल्छ, R3 निकाल्छ, C2 निकाल्छ भनेपछि अब यहाँ 7 छ, C1 र R1 जोड्दाखेरि C1 + R1 जोड्दा कति हुने भयो? 3 हुने भयो। C1 + R1 जोड्दा 3 हुने भयो भनेपछि C1 को भ्यालु त भर्खर 7 निकालेको छु, R1 = 3 भनेपछि R1 भनेको कति आयो? 3 - 7 भनेको माइनस भयो भनेपछि R1 भनेको माइनस भयो। 7 - 4 गर्दा 3 है भनेपछि यहाँनिर अब यो -4 आइसक्यो, C2 + R1 गर्दा 2 हुनु पर्यो भनेपछि C2 थाहा छैन, R1 त कति हो? -4 = 2 भनेपछि C2 = -4 गर्दा प्लसमा भयो भनेपछि 6 भयो भनेपछि 6 भयो। अब यो निकाल्न पर्यो R3, C1 र R3 जोड्दाखेरि C1 + R3 गर्दा कति हुनुभयो त? C1 + R3 गर्दा 2 हुन पर्यो। C1 को भ्यालु 7 थाहा छ, R3 थाहा छैन 2 भनेपछि R3 = 2 - 7 भनेको -5 भनेपछि यो -5 हुने भयो। यसरी बाहिरको भ्यालु निकाल्यो है, मैले यहाँनिर सिकाइदिएँ कसरी आयो भनेर। अब यसपछि नेक्स्ट स्टेप जाउँ। यसपछिको स्टेपमा चाहिँ हामीले निकाल्छौँ 4 नम्बरमा RI + CJ फर अकुपाइड अनअकुपाइड हो है, अनअकुपाइड सेल भनेपछि यो ठाउँमा अब अनअकुपाइडको लागि गर्छौँ हामी। यो निकालेको भ्यालु सेम भयो, R1 = -4, R2 = 0, R3 = -5। यसपछि यहाँनिर C1 = 7, C2 = 6, C3 = 2, C4 = 3। अघि जुन ठाउँमा अकुपाइडको भ्यालु राखेको छ अब हामी त्यो ठाउँमा ड्यास राखौँ, किनभने अनअकुपाइडको लागि कुरा गर्नु भनेपछि यसरी मैले यो भ्यालु जुन अनअकुपाइड थियो त्यो ठाउँ मात्र खाली हो कि 7 यहाँ यो ठाउँ खाली, यो ठाउँ खाली, यो दुईटा अकुपाइड थियो, त्यो ड्यास राखेँ। अकुपाइड भएको ठाउँमा ड्यास राखेपछि अब के हुन्छ नि, अघि जस्तै यो बाहिरको भ्यालु निकाल्यौँ, अब यो बाहिरको जोड्दा भित्रको भ्यालु राख्ने हो कि हामीले। जस्तै यो ठाउँ भनेको कुनको ठाउँ छ? C3 र R1 को ठाउँ हो यो भनेको, R1 C3 भनेपछि 2 - 4 भनेको त्यहाँ -2, 2 + -4 भनेको -2 आयो। यसरी यो ठाउँ भनेको C4 र R1 को ठाउँ हो, C4 भनेको 3 + -4 भनेको कति आयो त? -1, यो ठाउँ -1 आयो। यसरी यो ठाउँ भनेको कति हो त? यो ठाउँ भनेको C2 र R2 को ठाउँ हो, C2 भनेको 6 + 0 भनेको 6। यो ठाउँ भनेको C2 + R3 को ठाउँ हो, C2 भनेपछि 6 + -5 भनेपछि 1 को ठाउँ हो। यो ठाउँ C3 2 - 5 भनेपछि 2 - 5 भनेको -3, 3 र -5 भनेको यो भनेको -2। यसरी बाहिरको जोड्ने भित्र अनअकुपाइड सेलको बढ्यो। यति भइसकेपछि म 5th नम्बरमा निकाल्छु डेल्टा आइजे। डेल्टा आइजे कसरी आउँछ भन्दा CIJ - RI + CJ फर अनअकुपाइड सेल भनेपछि अब यो अनअकुपाइड सेलको लागि फेरि डेल्टा आइजे निकाल्छु। यो भनेको अनअकुपाइड भनेपछि अकुपाइड ठाउँमा मैले ड्यास राखेँ, अकुपाइड ठाउँहरूको यता यहीबाट हेर्दा यो ड्यास अकुपाइडको ड्यास, जुन ठाउँमा अकुपाइड थियो त्यो ड्यास भयो। अब हामी के गर्छौँ भने डेल्टा आइजे निकाल्दैछौँ। डेल्टा आइजे भनेको CIJ - RI + CJ भनेपछि डेल्टा आइजे कसरी आउँछ त? डेल्टा आइजे भनेको भन्दा CIJ भनेको यो इनिसियल कस्टको लागि CIJ भयो अहिले, RI + CJ भनेको हामीले यहाँ भ्यालु निकालेको छौँ। आफ्नो ठाउँ घटौँ, यहाँ 7 छ, 7 - -2, CIJ भनेको 7, फर्मुलाको माइनसको माइनस, अनि यसमा आफैमा -2 छ भनेपछि कति आयो त? 7 + 2 भनेको 5 भनेपछि यो ठाउँमा आउने भयो 5। त्यसै गरी यो ठाउँमा 6 माइनस यो ठाउँको -1 भनेपछि आउने भयो 6 माइनस प्लस भनेको 7 भयो। यो ठाउँको लागि कुरा गर्दा 5 - 6, 5 - 6 भनेपछि -1। यो ठाउँको लागि कुरा गर्दाखेरि 5 - 1 4,
यो ठाउँको लागि कुरा गर्दा 4 माइनस 3 4 प्लस 3 भनेको 7 यो ठाउँको लागि कुरा गर्दा 5 माइनस 2 भनेको 5 प्लस 2 भनेको 7 यसरी हामीले डेल्टा आइज निकाल्यौँ प्रिभियस क्लासमा चाहिँ के भएको थियो नि यसपछि एन्सर यो यसले अप्टिमालिटी देखाएको थियो के भनेको थिएँ मैले त्यसमा भन्दा यो डेल्टा आइजेको भ्यालु कुनै पनि ठाउँमा चाहिँ के हुनु हुँदैन नेगेटिभ हुनु हुँदैन कि 0 भन्दा ठुलो हुन पर्छ यो डेल्टा आइजे तर अहिले केसमा के छ भन्दा सिन्स डेल्टा आइजे इज नट इक्वल्स टु ग्रेटर देन इक्वल टु 0 है यहाँ नेगेटिभ पनि आइसकेपछि मतलब यो लेस देन 0 पनि भयो सो सोल्युसन इज नट के भयो त अप्टिमल हामीले निकालेको यो एन्सर 42,000 यो अप्टिमल भएन यो भन्दा पनि अझ लोएस्ट कस्टमा के हुन सक्छ ट्रान्सपोर्टेसन गर्न सकिन्छ भने यसको मतलब भनेपछि अब यसलाई हामीले इम्प्रुभ गर्छौँ भनेपछि हेन्स इम्प्रुभिङ इट बाय मेकिङ loop from most negative cell पछि अब कहिलेकाहीँ यहाँनिर अहिले एउटा मात्र नेगेटिभ आयो -1 कहिलेकाहीँ दुईटा -4 पनि यसरी आउन सक्छ अथवा अर्को तीनटा पनि आउन सक्छ भनेपछि मस्ट नेगेटिभ ठाउँबाट हामीले के गर्छौँ भने अब लुप बनाउँछौँ लुप बनाउने भनेको कस्तो अहिलेको लागि त एउटा मात्र छ -1 छ त्यही भएर यहाँ -1 बाट सुरुवात हुने भनेपछि यो -1 भएको सेल कुन हो त फर्स्ट सेकेन्ड रोको सेकेन्ड कलम यो ठाउँमा नि भन्छ यहाँ गएर हेऱ्यो भने कुन ठाउँ हुने भयो त सेकेन्ड रोको सेकेन्ड कलम भनेको यो ठाउँ यहाँबाट लुप बन्ने भयो अब यो लुप बनाउने टेक्निकको कुरा गर्नु पर्यो है भनेपछि लुप कसरी बन्छ त लुप भनेको के हो भन्दा अब कुनै एउटा ठाउँबाट स्टार्ट भएर फेरि त्यो लाइन त्यही ठाउँमा गएर मिट हुन्छ भने त्यसलाई लुप भन्ने हो जस्तै अहिले मैले यहाँ रेक्ट्याङ्गल बनाएँ अथवा जस्तै सर्कुलरको कुरा गऱ्यो भने लुप भयो एउटा हैन यो पनि जस्तै ट्रायङ्गल पनि एउटा टाइपको लुप भयो स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्ट त्यहीँ गएर मिट भयो भने तर अब हामीलाई यहाँ चाहिँ लुप भनेको यस्तो सर्कुलर र यो ट्रायङ्गुलर टाइप हुँदैन यहाँनिर स्क्वायर अथवा रेक्ट्याङ्गल टाइपको अथवा होराइजन्टल र भर्टिकल लाइन मिलेर बन्छ हाम्रो यहाँ चाहिँ अहिले है भनेपछि कसरी बन्छ त भन्दा लुप स्टार्ट कहाँ गर्ने भन्दा जुन ठाउँमा नेगेटिभ हुन्छ त्यो ठाउँबाट लुप स्टार्ट हुन्छ जस्तै अहिले मैले के गरेँ भने यहाँनिर योलाई अलिकति कपी गरेँ है मैले यो बुझाउनलाई मात्र भनेपछि जस्तै यो हाम्रो खास भएको छ कसरी यहाँनिर मैले यो 3 बुझाउनलाई मात्र यहाँ एन्सर गर्दैछु 2 7 6 7 5 2 3 2 5 4 5 अब यो लुप कसरी बन्छ त भन्दा यहाँनिर एलोकेट भएको भ्यालुहरू छ यहाँनिर 1000 छ त्यसपछि 4000 छ त्यसपछि यहाँनिर 2500 छ त्यसपछि यहाँनिर 2000 छ त्यसपछि यहाँनिर 1500 छ अनि यहाँनिर 2500 छ अब लुप यो ठाउँबाट बनाउने भने त मैले भनिहालेँ जुन ठाउँमा नेगेटिभ आउँछ मस्ट नेगेटिभ त्यो ठाउँबाट लुप स्टार्ट हुन्छ अब होराइजन्टल र भर्टिकल लाइन हुन्छ के है भनेपछि जस्तै अब मैले बनाउँदा यसरी टर्न लिएँ नि यहाँसम्म गयो त्यसपछि यसरी गयो यो टर्न कुन ठाउँमा गरेर लिन पाइन्छ त भन्दा टर्न दिनको लागि हामी त्यो सेलमा पछि मात्र टर्न हुन पाउँछौँ जुनमा चाहिँ अकुपाइड भ्यालु छ जस्तै मैले भन्न खोजेको यहाँदेखि म यसरी यहाँ गएँ मिनिङ मात्र बुझाएको यहाँदेखि यहाँ यसरी गएँ भने यहाँबाट टर्न हुन पाउँछु म तलतिर जान पनि पाउँछु अथवा यहाँबाट यसरी माथितिर जान पनि पाउँछु किन भन्दा यहाँ अकुपाइड सेल छ तर म यहाँदेखि कसरी तलतिर स्टार्ट गरेँ यसरी अब म टर्न गर्न पाउँदैन के किनभने यहाँ अकुपाइड सेल नै छैन त्यही सट्टा म यहाँदेखि कता गएँ भन्दा यहाँदेखि म यसरी माथि गएँ भने यहाँदेखि म यता टर्न गर्न नि पाउँछु यता टर्न गर्न नि पाउँछु त्यो चाहिँ अब कतार गर्दाखेरि चाहिँ त्यही ठाउँमा फर्किन पाइन्छ त्यो अनुसार लुप गर्ने अब टर्न चाहिँ कताबाट गर्ने भन्दा त्यो हामीलाई फर्केर फेरि त्यही ओरिजिनल प्लेसमै पुग्नु छ भनेपछि अब मैले यहाँदेखि यहाँ गएँ यहाँदेखि म फेरि यहाँ टर्न गर्न पाएँ यहाँदेखि म फेरि यहाँ टर्न गर्न पाउँछु यहाँदेखि म फेरि यहाँ टर्न गर्न पाउँछु स्टार्टिङै ठाउँमा पुग्न पऱ्यो के है तर यहाँदेखि जस्तै मैले यहाँदेखि तलतिर गएँ भने त यहाँनिर टर्न हुनै पाउँदैन थिएँ म
यहाँदेखि यतातिर गयो भने म टर्न हुन्न, यहाँदेखि म यता गयो भने त टर्न हुन त पाउँछ। यसपछि यहाँ माथि जान पनि पाउँछु, माथि गएपछि यहाँ पछि कहाँ टर्न हुन्छ फेरि, यहाँदेखि यहाँ सिधा यहाँ जाने पनि पाउँछु, किन यहाँबाट अब टर्न हुन त पाउँछ सर तल अथवा माथि, तर फेरि फर्दर टर्न हुनै पाउँदैन म। तर हामीलाई टर्निङको लागि चाहिँ के चाहिन्छ, अकुपाइड सेल हुनपर्छ र त्यो अकुपाइड सेलबाट हामी टर्न लिन पाउँछौँ। पछि यहाँनिर पनि अब मैले लुप बनाउन सकेसम्म सानो तरिकाले लुप बनाउने हो, सानो होस्। अब यहाँनिर जाँदाखेरि मैले अहिले लुप बन्दाखेरि म यहाँदेखि यहाँ पुग्न पाएँ, यसरी यहाँदेखि यहाँ जान पाएँ, त्यसपछि यहाँ जान पाएँ, त्यसपछि यहाँ आयो फेरि रिटर्न ब्याक जुन ठाउँमा छ त्यही ठाउँमा पाएँ। भनेपछि यसरी जानु पनि एउटै हो अथवा यसरी जान्छु भन्दा पनि एउटै हो मिनिङ है। भनेपछि लुप बनाउने मैले टेक्निक सिकाएँ। त्यस्तै अब यहाँनिर कहिलेकाहीँ के हो पनि हुनसक्छ लुप बनाउनु त भन्दा, जस्तो सपोज यो ठाउँमा नभएर यो 4000 यहाँ चाहिँ हुन्छ एकैचोटि, भनेपछि यो 4000 यहाँनिर हुन्थ्यो भने हामीले लुप कसरी बनाउँथ्यौँ भन्दा, यहाँदेखि म यहाँ जान पाउँथेँ, यहाँदेखि यहाँ जान पाउँथेँ, यहाँदेखि यहाँ जान पाउँथेँ, यहाँदेखि यहाँ जान पाउँथेँ, यहाँदेखि यहाँ आउने हुन्छ कन्डिसन है। भनेपछि अब यहाँ लुप बनाउने कन्डिसन यहाँ धेरै तरिका हुनसक्छ है। तर हामीले के चाहिँ याद गर्नु पर्यो भने भर्टिकल र होराइजन्टल लाइन मात्र हामीले जोडेर के गर्न पाउँछौँ, लुप बनाउनु पाउँछौँ। भनेपछि कहिलेकाहीँ लुपको नेचर यस्तो टाइपको पनि हुनसक्छ, कहिलेकाहीँ लुपको नेचर यस्तो पनि हुनसक्ला, तर होराइजन्टल र भर्टिकल लाइन मात्र हुन्छ। भनेपछि अहिलेको लागि केसमा मैले कुरा गरेँ लुप बन्ने भयो कहाँबाट, यहाँदेखि यहाँसम्म गयो, यहाँदेखि यहाँ आयो, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ आयो भने अथवा यहाँदेखि यहाँ, यहाँदेखि यहाँ भनेपछि लुप अहिले बन्यो यसरी है। भनेपछि त्यो लुपलाई अब मैले के गरेँ यहाँनिर इन्डिकेट गरेँ है त। भनेपछि लुप बनाएँ यहाँदेखि यसरी, भनेपछि यो लुपमा कुन मात्र भ्यालु राख्ने भन्दा अब यो केले गर्दा नेगेटिभ गरेर भन्दा यसमा भ्यालु नपठा भएर हो। भनेपछि अब हामीले चाहिँ एलोकेट गरेर भ्यालु चाहिँ राख्ने हो। भनेपछि यो ठाउँमा 4000, यो ठाउँमा भयो 1000, यो ठाउँमा भयो 2500 र यो ठाउँमा लुपको स्टार्टिङमा त केही पनि छैन। भनेपछि जुन ठाउँमा लुप स्टार्ट हुन्छ त्यो ठाउँमा प्लसबाट स्टार्ट गर्ने ठाउँ, यो प्लसको ठाउँ हो है। भ्यालु भन्न खोजेँ कि त्यो ठाउँ प्लसको ठाउँ हो। अब अल्टरनेटली प्लस माइनस, यो माइनसको ठाउँ, यो प्लसको ठाउँ, यो माइनसको ठाउँ, यसरी अल्टरनेटली प्लस माइनस असाइन गर्ने है। जस्तै अहिले लुप यो कन्डिसन भयो, लुप कहिलेकाहीँ यस्तो बन्यो, यस्तो भन्यो, यो थियो स्टार्टिङ पोइन्ट भने यहाँ प्लस हुन्थ्यो, यो माइनस हुन्थ्यो, यो प्लस हुन्थ्यो, यो माइनस हुन्थ्यो, यो प्लस हुन्थ्यो, यो माइनस हुन्थ्यो, अल्टरनेटली प्लस माइनस हुन्थ्यो है। भनेपछि अब अहिले अर्को टाइपको लुपहरू बन्ने पनि म अर्को क्वेसन सल्भ गराउँछु। यसमा चाहिँ मैले यसरी लुपमा अब के हुन्छ नि, टु एलोकेट मिनिमम भ्यालु, यसबाट हामी मिनिमम भ्यालु एलोकेट गर्छौँ कि कुन ठाउँ भन्दा नेगेटिभ ठाउँ मध्ये भयो। एउटा 2500 छ, अर्को छ 4000 छ, नेगेटिभ ठाउँमा भएको भ्यालु एउटा 2500 450, यो दुईटा मध्ये मिनिमम कुन हो त 2500। भनेपछि त्यो लुपको नेगेटिभ ठाउँको मध्ये मिनिमम भ्यालु पत्ता लगाउने। अब के गर्ने, जुन ठाउँमा पोजिटिभ सिम्बल थियो त्यो ठाउँमा जोड्ने। भनेपछि यो ठाउँमा 2500 जोड्यो, केही पनि थिएन, 2500 जोड्दा 2500 भयो। यो ठाउँमा पनि केही पनि 1000 छ पोजिटिभको ठाउँमा, भनेपछि यसमा पनि 2500 जोड्यो, भयो कति 3500 है। भनेपछि जुन ठाउँमा पोजिटिभ हुन्छ पोजिटिभ भएको ठाउँमा जोड्ने। अब जुन ठाउँमा नेगेटिभ हुन्छ त्यो ठाउँमा घटाउने। जस्तो यो ठाउँमा नेगेटिभ थियो -2500 गर्दा यो हट्यो, यो ठाउँमा 4000 थियो -2500 गरे, भनेपछि यो ठाउँमा कति भयो त, यो ठाउँमा भयो 1500। भनेपछि यसरी इम्प्रुभ गरायो क्या। अब यो इम्प्रुभ टेबल बनाउँछु। नाउ इम्प्रुभ टेबल हामीलाई यहाँनिर यो कस्ट योभन्दा नि सानो जान्छ भने हो, के कारणले गर्दा थाहा भयो भन्दा यो ठाउँमा नेगेटिभ आयो, मतलब यो ठाउँमा पनि अलोकेट गर्नुपर्छ भनेर मिनिङ बुझ्यो। भनेपछि त्यसको लागि इम्प्रुभ बनाएको थियो। अब यो बाहिरको सप्लाई र डिमान्ड त मलाई चाहिएन, यो कस्ट मेट्रिक्सलाई चाहिँ मैले कपी गरेँ। भनेपछि कस्ट मेट्रिक्सलाई कपी गर्दाखेरि भनेपछि यो भ्यालु राख्छु 372 372 255 त्यसपछि 724
2 4 अनि 6 3 5 6 3 5 अब अहिले लुप जुन ठाउँमा लुप बनाएको थियो नि त्यो ठाउँको भ्यालु चेन्ज भएको छ भनेपछि यहाँ 1000 को ठाउँमा कति भएको छ 3500 भएको छ भनेपछि यो ठाउँमा 3500 लेख्ने त्यसपछि यो 7 को ठाउँमा कति भएको थियो 2500 थियो यो हट्यो यो त्यही भएर हामी यहाँ लेख्दैनौँ अब यो उड्यो 5 को ठाउँमा चाहिँ कति थप्यो 5 को ठाउँमा यहाँ चाहिँ 2500 आयो त्यसपछि अब यहाँनिर 2 को ठाउँमा 4000 थियो 4000 बाट चेन्ज भएर कति भयो यहाँनिर 1500 भयो त्यसपछि अब हामी अरु चाहिँ रिमेनिङ एज इट इज छ त्यो जस्ता राख्दिन्छौँ यो 2000 यो 3 को ठाउँमा 1500 अनि त्यसपछि यो 2 को ठाउँमा 2500 अनि पछि यो ठाउँ हट्यो यो ठाउँमा पुग्यो भ्यालु 2500 त्यहाँ भयो यहाँ 4000 बाट घटेर 1500 भयो यहाँ 1000 बाट घटेर 3500 भयो भनेपछि अब यति भइसकेपछि यो इम्प्रुभ भयो अब हामी यसको डिजेनरेसी टेस्ट गर्न फेरि भनेपछि हामी यहाँनिर पुगेको छौँ 5th नम्बर थियो अब यो 6 नम्बरमा इम्प्रुभ टेबल भयो 7 नम्बरमा मैले डिजेनरेसी टेस्ट गरेँ डिजेनरेसी टेस्ट गर्दा प्रिभियसमा जस्तै हो यहाँ पनि m + n - 1 m + n - 1 इक्वल्स टु नम्बर अफ अकुपाइड सेल हुन पर्यो भनेपछि 6 ले पनि किनभने 3टा रो भनेपछि यो 6 इक्वल्स टु 1 2 3 4 5 6 हैन भनेपछि 6 वटै छ भनेपछि 3टा 3 + 4 अनि 1 इक्वल्स टु 6 6 इक्वल्स टु 6 त्यसै नन डिजेनरेसी भयो अब इम्प्रुभ गराएको छौँ कस्ट कति आउँछ भनेर यहाँनिर मल्टिप्लाई गरे पनि हुन्छ जस्तै 3 × 3500 + 2 × 1500 + 5 × 2500 + 2 × 2000 + 3 × 1500 + 2 × 2500 यसरी गरेर भ्यालु निकालिनु अथवा होइन भने लास्ट टाइम हामी डेल्टा आइज फेरि निकाल्छौँ डेल्टा आइज निकाल्दाखेरि त्यो पोजिटिभ आइसि अनि बल्ल त्यो बेला मल्टिप्लाई गरे पनि हुन्छ भनेपछि अब हामीलाई के निकाल्नु पर्यो भन्दा अब 6 नम्बरमा इम्प्रुभ टेबल 7 नम्बरमा डिजेनरेसी टेस्ट गर्यो भनेपछि अब 8 नम्बरमा फेरि हामी के गरौँ त अब फेरि हामी यही काम दोहोऱ्याउँछौँ भनेपछि अब हामी 8 नम्बरमा पुग्यौँ है 8 नम्बरमा कस्ट मेट्रिक्स फर अकुपाइड सेल भनेपछि कस्ट मेट्रिक्स फर अकुपाइड सेल भनेको अब यो कन्डिसनमा फेरि हामी कस्ट मेट्रिक्स निकाल्छौँ अकुपाइड अब यो हामी यसबाट युज गर्छौँ है किनभने यसबाट इम्प्रुभ गराएको यो भनेपछि अकुपाइड कुन कुन छ 3 को ठाउँमा अकुपाइड छ यो ड्यास यो 2 को ठाउँ यो 2 को ठाउँमा अकुपाइड छ यो 5 को ठाउँमा अकुपाइड छ यो ड्यास त्यसपछि यो 7 को ठाउँ ड्यास 2 को ठाउँमा अकुपाइड छ 4 को ठाउँ अकुपाइड छैन अनअकुपाइड यो 6 को ठाउँमा ड्यास यो 3 र यो अब यहाँनिर हामीले के मान्यो त यो कस्ट मेट्रिक्स फेरि अब थर्ड स्टेप हामीले जुन गरेको थियो त्यही काम गर्ने हो कि है भनेपछि यहाँनिर 3 2 3 र 2 भयो 2 र 5 भयो 2 र 5 भयो त्यसपछि 2 भयो त्यसपछि यहाँनिर 3 भयो अब मस्ट अकुपाइडलाई 0 मान्दा R2 लाई 0 माने मैले भनेपछि अब R2 0 हुने बित्तिकै यो ठाउँमा कति आउनु पर्यो त 2 + 0 गर्दा सरी C2 + 0 गर्दा 5 भनेपछि यो 5 नै हुनु पर्यो 5 + 0 5 यो ठाउँमा कति हुनु पर्यो त C3 + 0 गर्दा 2 हुनु पर्यो भनेपछि यहाँ 2 नै हुनु पर्यो यहाँ 4 C4 + 0 गर्दा 3 हुनु पर्यो भने चाहिँ यो 3 नै हुनु पर्यो भनेपछि यो भ्यालु आयो अब हामीलाई निकाल्नु पर्यो अरु रिमेनिङ पार्ट R1 R3 र C1 निकाल्नु पर्यो भनेपछि अब यसको लागि C2 5 छ यहाँ 2 छ भनेपछि C2 5 - 3 5 - 3 गर्दा 2 भयो अब यहाँ -3 आइसक्यो यहाँ 3 छ भनेपछि यहाँ कति हुनु पर्छ यहाँनिर 6 - 3 गर्दा कति हुने भयो 3 हुने भयो अब यसको भ्यालु निकाल्दा 6 छ यहाँ 2 छ भने यो ठाउँ हुनु पर्यो -4 भनेपछि यति भइसकेपछि अब हामी फर्दर फेरि के गरौँ त 9 नम्बरलाई कस्ट मेट्रिक्स पछि अब RI + CJ फर अकुपाइड अनअकुपाइड भयो हैन अनअकुपाइड सेल
भनेपछि अनअकुपाइड सेल निकालौँ। R1 -3 R2 0 R3 -4 यो ठाउँमा C1 6 C2 5 C3 2 र C4 3। अब अनअकुपाइडको लागि कुरा गरेपछि अकुपाइडलाई ड्यास राखेँ मैले। अब हामी बाहिरको भ्यालु जोड्छौँ, भित्र ल्याएर राख्छौँ भनेपछि यो ठाउँमा कति भयो त 2 -3 गर्दा -1, यो ठाउँमा 3 -3 गर्दा यो 0 भयो, यो ठाउँको लागि 6 र 0 गर्दा यो 6 भयो। त्यसपछि यो ठाउँमा 5 -4 गर्दा 1 भयो, यो ठाउँमा 2 -4 गर्दा -2 भयो, 3 -4 गर्दा -1 भयो। भनेपछि अब हामी 10th नम्बरमा जाउँ। डेल्टा आइजे इक्वल्स टु सिआइजे माइनस आरआई प्लस सिजे फर अनअकुपाइड सेल। भनेपछि अनअकुपाइड सेलको लागि हामी निकाल्छौँ। भनेपछि यो केसमा जाउँ। अब जुन ठाउँमा अकुपाइड छ त्यो ठाउँमा ड्यास, यो ड्यास भयो, यो ड्यास भयो, यो ड्यास भयो, यो ड्यास, यो र यो ड्यास भयो। अब हामीसँग यहाँनिर अब यो हुन्छ है इम्प्रुभ टेबल। यो टेबललाई त हामीले इम्प्रुभ बनाएर यहाँ बनाएको छ नि त। भनेपछि यो सिआइजेको भ्यालु भनेको यो हुन्छ 7 - 1 7 - 1 7 - -1 सरी है, किनभने माइजको माइनस। भनेपछि यो 7 + 1 भनेको 8 भयो। यो 0 छ यहाँनिर। 6 - 0 भनेको 6। यो ठाउँको लागि कुरा गर्दा 7 - 6 1। यो ठाउँको लागि कुरा गर्दा 5 - 1 भनेको 5 - 1 भनेको 4। यो ठाउँको लागि 4 - 2 भनेपछि 4 - -2 भनेको 6। यो ठाउँमा 5 - -1 भनेको 6 आयो। भनेपछि डेल्टा आइजे के आयो त? यो ठाउँमा डेल्टा आइजे के आयो त? पोजिटिभ अथवा ग्रेटर देन 0 आयो। इज ग्रेटर देन इक्वल टु 0। सो सोल्युसन इज अप्टिमल। पछि यो सोल्युसन अप्टिमल भयो। अब हामीलाई एन्सर आयो। कसरी पट लगाउनु पर्ने रहेछ त भन्दा यो काठमाडौँको, यो ललितपुर, यो भक्तपुर, यो पोखरा, यो कुन भयो त पर्वत, यो पाल्पा, यो बुटवल। भनेपछि कहाँबाट कहाँसम्म पठाउनु त हामीलाई थाहा भयो। काठमाडौँबाट पोखरामा 3500 पठाउनु पऱ्यो, काठमाडौँबाट पाल्पामा 1500 पठाउनु पऱ्यो, ललितपुरबाट पाल्पामा 2500, यो पर्वतमा 2500, ललितपुरबाट पाल्पामा 2000 र ललितपुरबाट बुटवलमा 1500। त्यसै गरी भक्तपुरबाट पोखरामा 2500 यसरी सामान पठायो भने मिनिमम हुने भयो। भनेपछि अब हामी मिनिमम कस्ट निकालौँ है। भनेपछि मिनिमम कस्ट कति आयो त? यो मल्टिप्लाई गर्ने हो 3 × 3500 प्लस 2 × 1500 प्लस 5 × 2500 प्लस 2 × 2000 प्लस 3 × 1500 प्लस 2 × 2500। पछि यो भ्यालु आउँछ ₹39,500। पछि अब सामान कहाँबाट कहाँ पठाउने त हामीले मेन्सन गरायो। ट्रान्सपोर्टेसन सेड्युल भनेको चाहिँ ट्रान्सपोर्टेसन सेड्युल कति भयो त? काठमाडौँबाट पोखरा 3500, काठमाडौँबाट पाल्पा पर्वत 1500। अब यो ललितपुरबाट पर्वत 2500,
यो पाल्पा 2000, ललितपुरबाट बुटवल कता 1500, अनि फेरि भक्तपुरबाट पोखरा 2500। यसरी सामान पठायो भने यो अप्टिमल हुन्छ। भनेपछि यसरी यो क्वेसन सल्भ गर्नु पऱ्यो। लुप बनाएको थियो, अलिकति लेन्दी छ। भनेपछि यदि तपाईँले फर्स्टदेखि लास्टसम्म हेर्नुभयो भने चाहिँ यस्तो टाइपको क्वेसनहरू सल्भ गर्ने आइडिया हुन्छ भन्दै यो क्लासलाई मैले खास सघाएँ। नेक्स्ट क्लासमा अरू क्वेसनहरू सल्भ गर्छु। थ्याङ्क यू।